चार नगरपालिका र चार गाउँपालिका रहेको उदयपुर जिल्लाका आठवटै स्थानीय तहले आइतबार आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीका लागि अनुमानित आयव्यय तथा नीति कार्यक्रम सार्वजनिक गरेका छन् उदयपुरका सबै पालिकाहरूले आफ्नो भूगोल जनसङ्ख्या र आवश्यकताका आधारमा कृषि शिक्षा स्वास्थ्य पूर्वाधार निर्माण पर्यटन विकास र सामाजिक सुरक्षासँग सम्बन्धित कार्यक्रमहरूलाई मुख्य प्राथमिकतामा राखेर बजेट तथा कार्यक्रम प्रस्तुत गरेका हुन् उदयपुर जिल्लाका आठवटा पालिकामा जम्मा पाँच अर्ब उनानब्बे करोड अठहत्तर लाख रुपियाँ बराबर अनुमानित बजेट सार्वजनिक गरिएको छ जसअनुसार त्रियुगा नगरपालिकाले आगामी आर्थिक वर्षका लागि एक अर्ब सत्तालिस करोड रुपियाँको अनुमानित बजेट सार्वजनिक गरेको छ भने कटारी नगरपालिकाले तिरासी करोड छयासी लाख बेलुका नगरपालिकाले सतहत्तर करोड चौधण्डीगढी नगरपालिका ले पचहत्तर करोड त्रिहत्तर लाख रुपियाँको बजेट सार्वजनिक गरेका छन् त्यस्तै गाउँपालिकातर्फ उदयपुर गढी गाउँपालिकाले अस्सी करोड सत्ताइस लाख रौतामाई गाउँपालिकाको त्रिपन्न करोड छप्पन्न लाख ताप्ली गाउँपालिकाको छत्तिस करोड छ लाख र लिमचुङबुङ गाउँपालिकाको छत्तिस करोड तिस लाख रुपियाँको अनुमानित बजेट सार्वजनिक गरिएको छ